हे खान पनी भगवान, कति दिमा खाकी खान पनी भगवान, कति दिमा खाकी कोइले नला थान नलाएर कता जान लाकी नाता माइत न घर। एक वर्ष भो देखा थिएनौ नयाँ लुगा फेर्न, एक वर्ष भो देखा थिएनौ नयाँ लुगा फेर्न, ए घरको गोठको काम भ्याउ बुढा हिँडे फिल्म हेर्न। कुरा गर्न लागिरहेको छु जति बेला गाउँघरमा रेडियो, टेलिभिजन, फोन, इन्टरनेट, हुलाक, यातायातका साधनहरू केही थिएनन्। मनोरञ्जन र सञ्चारका कुनै पनि साधन नभएको त्यो बेलामा भरपर्दो आधार थिए गन्धर्वहरू। एक ठाउँको खबर अर्को ठाउँ पुर्याउन गन्धर्वलाई नै कुर्नु पर्थ्यो। गाउँदा गाउँदा देशका विभिन्न भागमा पुग्ने भएकाले मानिसहरू आफन्तलाई खबर पठाउँदा गन्धर्वहरूकै सहारा लिन्थे। छोराछोरीको विवाह गराउँदाको दुवैपट्टि कुरा पुर्याइदिने लम्मीको काम पनि गन्धर्वले नै गर्थे। यस्तो महत्त्वपूर्ण काम गर्ने गन्धर्वहरूले आफूसँग राखिरहने र सुरिलो धुन निकाल्दै बजाउने एउटा अनुपम लोकबाजा हो सारङ्गी। सारङ्गी एक तार बाजा हो जसलाई बजाउन एक धनु प्रयोग गरिन्छ। सारङ्गी नेपाल, भारत तथा पाकिस्तानको क्षेत्रीय बाजा पनि हो। भारत र पाकिस्तानमा यसलाई हिन्दुस्तानी शास्त्रीय सङ्गीतमा प्रयोग गरिए पनि नेपालमा यो मुख्य रूपले लोकगीतसँग प्रयोग गरिन्छ। यसको आवाज मानिसको स्वर जस्तो हुने भएकोले सङ्गीतमा स्वरलाई आलङ्कारिक रूपले प्रस्तुत गर्न पनि प्रयोग गरिन्छ। परम्परागत रूपमा नेपालमा सारङ्गी प्रयोग गन्धर्वहरू जातिका मानिसहरूले मात्र गरे तापनि यसको लोकप्रियता अहिले त्योभन्दा निकै परसम्म फैलिएको छ र व्यापक रूपमा प्रयोग पनि भएको छ। यसले नेपाली रक र फिल्म सङ्गीत जस्ता अन्य सङ्गीत विधामा पनि धेरै चासो कमाएको छ। प्रयोगका हिसाबले सारङ्गीको लोकप्रियता बढ्दै गए तापनि सारङ्गी बजाउने मानिसहरूको अभाव हुन थालेको समाचारले भने मनै चसक्क हुन्छ। दर्शकवृन्द नमस्कार अनि सुस्वागतम। दर्शकवृन्द, कान्तिपुर टेलिभिजनको यो कार्यक्रम खेलो जुहारीमा म तपाईँहरूकै कार्यक्रम प्रस्तुता ममता गुरुङको तर्फबाट, सपोर्टेड बाई एरोलाइट एएसी ब्लक, आधुनिक युगको सुरक्षित निर्माण। सधैँझै आज पनि हामी कार्यक्रम खेलो जुहारी लिएर उपस्थित भइसकेका छौँ। मलाई थाहा छ तपाईँहरू सधैँझै आज पनि जुहारी घम्सा घम्सी हेर्नको लागि धेरै नै आतुर हुनुहुन्छ। त्यसैले ढिला नगरिकन हामी कार्यक्रमतर्फ लाग्नेछौँ। सधैँझै आफ्नो मिठो आवाजमा मिठो लोकभाका सुनाउनका निम्ति यो मञ्चमा स्वागत गर्दछौँ रामकुमार नेपालीलाई। कहिले बन्छ दे मेरो, कहिले बन्छ देश, फुलिसक्यो केस मेरो, फुलिसक्यो केस। भेटिएनन् कोही नेता पानी जस्तो कञ्चन, भाषणमा त जसले पनि राम्रो मात्रै भन्छन्, बढेका छन् जनतालाई सपनाको ताती, कुरा मात्रै ठुला ठुला गर्छन् नाना भाती, परिवर्तन भन्ने पनि केही होइन रहेछ, फेर्ने केवल आफूलाई नै महल गाडी रहेछ।
सबै आफ्ना भुँडी भर्ने छैन देशलाई बुझ्ने जनताकै रगत र पसिनामा रुझ्ने जनताकै रगत र पसिनामा रुझ्ने यसै गरी बाँच्नु भन्दा मर्न बरु बेस भनिदेऊन ये सरकार कहिले बन्छ देश ए भनिदेऊन ये सरकार कहिले बन्छ देश कहिले बन्छ देश परदेशमा बगेको छ पसिनाको धना बुझिदिने कोही भएन युवाको जीवन सबैभन्दा प्यारो भयो सरकारकै आसन सिनको पनि नभाँच्नेका ठुला ठुला भाषण कुराले त आइसक्यो जनताको शासन भोट दिने जनता नै खेलाउन भाषण भोट दिने जनता नै खेलाउन भाषण थरी थरी जात धर्म थरी थरी भेष म भन्दा नि प्यारो लाग्छ मलाई मेरो देश म भन्दा नि प्यारो लाग्छ मलाई मेरो देश यसै गरी बस्नु भन्दा मर्न बरु बेस भनिदेऊन ए सरकार कहिले बन्छ देश ए भनिदेऊन ए सरकार कहिले बन्छ देश ए भनिदेऊन ए सरकार कहिले बन्छ देश ए भनिदेऊन ए सरकार कहिले बन्छ देश कहिले बन्छ देश गीतको लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद अब भने पालो भइसकेको छ कार्यक्रममा छोटो मिठो व्यापारिक विश्रामको हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी पछि पुनः स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलो जुहारी देखिराख्नु भएको अनुहार र बोलिरहेको आवाज म ममता गुरुङ तपाईँलाई थाहा नै छ कार्यक्रममा अब के हुन्छ भनेर उही त हुने सधैँझै पाहुनाको स्वागत सत्कार उहाँहरूसँगको रमाइलो कुराकानी अनि जुहारीको घम्साघम्सी आजको यो जुहारीको आँगनलाई रमाइलो बनाउनका लागि उपस्थित भए पुरुष समूहबाट जुहारी खम्साघम्सीको लागि पुरुष समूहको नेतृत्व गर्दै हुनुहुन्छ बालचन्द्र बराल र उहाँको समूह र महिला समूहको नेतृत्व गर्दै हुनुहुन्छ शर्मिला विशी र उहाँको समूह स्वागत छ यहाँहरूलाई गाईलाई घाँस ये मेरा सानो भैँसीलाई पराला आकार गाईलाई घाँस ये मेरा सानो भैँसीलाई पराला आकार बाजन्द्र बराला आकार बाजन्द्र नमस्ते नमस्ते कति कुट के तपाईँ कति राम्रो के कहाँ बस्छ दिमा हजार कुरा राख्नु पर्छ कसरी बस्छ दिमा
तपाई साच्चै राम्रो म अ है अहिले सम्म भनेको तपाईले मात्रै हो गोथेले मात्र राम्रो देख्ने हो मलाई तपाई त हाँसेको नि राम्रो के म अ हाँसदिम त एकचोटी आउनु त हाँस्ने कुरा गर्नु तँ त हा हाम्रो त्यत्रो हाँस्नु छ नि त एबडा मलाई एकदम मन पर्छ एता सरिउला हजुर बिसी हजुर हाम्रो दोहोरो भेट हजुर है पहिले भेटमा उधम गरे थियो नि हैन अब झन् उधम गर्नु पर्छ रमाइलो गर्नु पर्छ हामी म त एकदम खुसी भएको छु सरिउला बिसीको गीत सुनेर म त एकदमै खुसी भएको थिए त्यतिखेर पनि आज झन् एकदमै आतुर छु अ धन्यवाद यता हाम्रो बालचन्द्र सरको फेरि यो प्री फ्यान दिना पनि बालचन्द्र जाता पनि फोन छैन के दिन भरि बालचन्द्र सम्झा एकदम मिस गर्छु रातमा सम्झे पनि माया दिनमा सम्झे खै यिनको रात सम्झिने अर्कै छन् क्या दिनमा मात्रै मिस गर्छु अनि हाम्रो गायक गायिकाहरूलाई एकदम स्वागत मन्तव्य पनि हालिदिनु भयो भइसकेछ त्यसै गफ नगर्ने जुवारी सुरु गर्ने भगवान कति दिमाग खाकी खाना पनि भगवान कति दिमाग खाकी कोहीले नला थान्न लाएर कता जान लाकि न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर न घर हुने मन छ र न त माइत न घर अरे एक वर्ष भो देखा थिनौ नया लुगा फेर्न एक वर्ष भो देखा थिनौ नया घरको गोठको काम भ्याउ बुढा हिने फिल्म हेर्न जान्न म त त्यो घर पाउनुले भन्न पर्ने लाइयो अनि खाइयो नपाउनुले भन्न पर्ने लाइयो अनि खाइयो मेरै फिल्म हेरे हुन्छ के को फिल्म चाहियो न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न के हो भारे खाना पनि पकाउनु है के हो भारे तिम्रो थोत्रो अनुहार हेर्दा वाक्का दिक्का पारे जान्न म त त्यो घर मोबाइल समय क्यारी हेर थिचलिस भोलिबाट मोबाइल समय क्यारी हातमा थिचलिस अझै फिल्म हेरी आउँदा
पकाउँछु र घिचलिस नाता माई त नखर उनी मन छ र नाता माई त नखर उनी मन छ र नाता माई त नखर उनी मन छ र नाता माई त नखर नखर उनी मन छ र नाता माई त नखर हरे हे तिमी चार गाम डुली आउँदा केही भन्दै भन्दिन मैले हामी पनि बाहिरतिर घुमे हुन्छ कहिले जान्न म त त्यो घर मैले माया गरी पल पलाको जिउ हो थाह छ मैले माया गरी पुल पुलाको जिउ हो कौनासँग साँडकाट छ फिल्म हेर्ने न्यु हो नाता माई त नघर थोत्रेलाई हेरी दाया बाया के सोचिन यही थोत्रेलाई हेरी तिमी पनि हिँड्छौ बुढा केटी फेरी फेरी जान्न म त त्यो घर केटी फेर्या हुम्ला घरै बसी खाछु के को केटी फेर्या हुम्ला घरै बसी खाछु बैसौँसम्म ल्याप ल्याप चाटिस अहिले थोत्रे भाछु नाता माई त नगर हुने मन छ र नाता माई त नगर हुने मन छ र नाता माई त नजिक नजिक भन्थ्यौ मैले आँखै नलाउँदा नि पुतली छेउ भन्थ्यौ जान्न म त त्यो घर मलाई हिरो भन्थ्यौ अहिले भन्छौ जिरो पहिला मलाई हिरो भन्थ्यौ अहिले भन्छौ जिरो तिमी पनि पुतली थियौ अहिले भुक्ने किरो नाता माई त नखर हुने मन छ र नाता माई त नखर हुने मन छ र नाता माई त नखर हुने मन छ र नाता माई त हे अहिले आएर महिना राम्री मैलाई नै दोष लाउँछौ हे अहिले आएर महिना राम्री मैलाई नै दोष लाउँछौ तिमी पनि नजिक आउँदा ढुङ ढुङ ती गनाउँछौ जान्न
भोलिबाट यही बुढाको माया झलक झलक भोलिबाट यही बुढाको माया झलक झलक आज म गनाउने भाछु साँझबाट सुताई अलग अलग न त माई त नगर हुने भन छ खोजिस पनि अर्की भगाइदिन्छु यस्तै न्यू खोजिस पनि अर्की भगाइदिन्छु तेरा पनि थाङ्ना थुङ्नी आगो लगाइदिन्छु न त माइत नघर हुने मन छ र न त माइत नघर हुने मन छ र न त माइत नघर हुने मन छ र न त माइत नघर नघर हुने मन छ र न त माइत नघर हरे हे मैले आफै कमाकी छु पुग्छ खाना लाउन मैले आफै कमाकी छु पुग्छ खाना लाउन तिम्रो कमाइ सुको छैन जता सुकी जाउन जान्न म त त्यो घर मैलाई ठुला कुरा गर्ने मेरै कमाइ खाइछे मैलाई ठुला कुरा गर्ने मेरै कमाइ खाइछे प्याज किन्ने पैसेले त पाउडर किन्ने लाइछे न त माइ त नघर हुने मन छ र न त माइ त नघर हुने मन छ र न त माइ त नघर हुने मन छ र न त माइ त छौ खोकी खोकी कोरोनाले छोप्यो क्या हो हिँड्छौ खोकी खोकी खर्च किन बुढा भन्या आएछन् रौसी धोकी जान्न म त त्यो घर अन्त किन खोज्न जानु आफ्नै घरमा बौसी अन्त किन खोज्न जानु आफ्नै घरमा बौसी चिया पनि खान्न मैले खायो भन्छे र उसी न त माइ त नघर हुने मन छ र न त माइ त नघर हुने मन छ र न त माइ त नघर हुने मन छ र न त माइ त ए मेरो बुढो होला भरै कहाँसम्मको पापी मेरो बुढो होला भरै कहाँसम्मको पापी भेलीको झोल धोक्नी बाहिर आउनी लुगाङ सापी जान्न म त त्यो घर ए के सम्झनु झारा जान्न म त त्यो घर
बच्चन पनि कस्तो लाउँछे भित्री मुटु पोल्छे ए बच्चन पनि कस्तो लाउँछे भित्री मुटु पोल्छे ए जिउरो सिउरो थुति दिन्छु के बोल्छे बोल्छे न त माइत न घर हुने मन छ न त माइत न घर हुने मन छ न त माइत न घर हुने मन छ न त माइत न घर न घर हुने मन छ अंगालोमा बेर्नी धेरै खाए गर्छन् कै धेरै खाए गर्छन् इनले भित्रै वाक्नी छेरी भन हे यस्तो पहिलै क्यारी होरा अंगालोमा बेर्नी यस्तो पहिलै क्यारी होरा अंगालोमा बेर्नी धेरै खाए गर्छन् कैले भित्रै वाक्नी छेर्नी जान्न म त त्यो घर आफै खानी रौसी सौसी कस्तो खालको नारी ए आफै खानी रौसी सौसी कस्तो खालको नारी गाउँ सबै चारी आउँछ लुङ्गी माथि सारी न त माइत नगर हुने मन छ न त माइत नगर हुने मन छ न त माइत नगर हुने मन छ हे तिम्रो बारे नाना थरी कुरा काट्छन् गामले तिम्रो बारे नाना थरी कुरा काट्छन् गामले हाम्रो पनि मुख छ पाए बजाइदिन्छौँ हामीले जान्न म त त्यो घर भन्न थाले गाउँ टोलामा बुढीले पो हेपी भन्न थाले गाउँ टोलामा बुढीले पो हेपी यस्तै गरे कुन दिन तेरो बस्छु घाँटी चेपी न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र हे पशुपति रक्षा गर एउटा बाटो चाहियो ए पशुपति रक्षा गर एउटा बाटो चाहियो पैगतिलो नपारेर साह्रै दुःख पाइयो जान्न म त त्यो घर मात्रै लगाइरहेछस् मलाई नाना भाती दोष मात्रै लगाइरहेछस् मलाई गोथे जस्तो पोइ पर्या ठिक पर्ने थियो तलाई न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन
एकादशी मेला जाँदा पछि लाएर आकी एकादशी मेला जाँदा पछि लाएर आकी ए सलमान खान जस्तो बुढो पाउँदा हेर ठुली भाकी न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर न घर हुने मन छ र न त माइत न घर ए तिमीले सुरु गरेका हौ पिरातीको धन्दा तिमीले सुरु गरेका हौ पिरातीको म पनि काम छैन हेर रेखा थापा भन्दा जान्न म त त्यो घर भगवान मेरै रहेछ बिग्रिएको लेखा ए भगवान मेरै रहेछ बिग्रिएको लेखा उल्टो सुल्टो जेहरदानी छैनौ तिमी रेखा नाथा माइत न घर हुने मन छ र नाथा माइत न घर हुने मन छ र नाथा माइत न घर हुने मन छ र नाथा माइत न घर ए तिम्रै आयु बढाउनलाई तीर्थ व्रत गए तिम्रै आयु बढाउनलाई तीर्थ व्रत गए कौनी सँग सल्क्या छौ र मन राम्री भए जान्न म त त्यो घर केही भएनन् शर्त उबेलामा बेगर्दानी केही भएनन् शर्त बिहानै उड्छे तिन साल घिच्छे के को तीर्थ व्रत न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर ए नताइनी मिठो बोल्ने सधैँ बोल्ने खार नताइनी मिठो बोल्ने सधैँ बोल्ने खार कति साह्रै श्रीमतीको खनेको हो जार जान्न म त त्यो घर सबको सामु आफ्नै कुरा गर्न पर्थ्यो नत्र सबको सामु आफ्नै कुरा गर्न पर्थ्यो नत्र
किता तिमी सुध्रिनी हो किता छोडाई पात्र नाता माइता ना घर हुने मन छ र नाता माइता ना घर हुने मन छ र नाता माइता ना घर ना घर हुने मन छ र नाता माइता ना घर ना घर ए हुने मन छ र नाता माइता ना घर हरि हे मेरो एक्लै बलले मात्रै क्यारी हो घर मेरो एक्लै बलले मात्रै क्यारी हो घर धान्नी यो टोकाले छोरा छोरी पाम भन्दा नमान्नी जान्न म त त्यो घर कहिले कैता गर्न पर्ने मिठा मिठा कुरा कहिले कैता गर्न पर्ने मिठा मिठा कुरा सरी बाबा भन हेर आजै बाटै सुरा नाता माइता ना घर हुने भन छ र नाता माइता ना घर हुने भन छ र नाता माइता ना घर हुने भन छ ऐना वारी पारी तिम्रै कारण गाउँमा मलाई भन्छन् सबले थारी जान्न म त त्यो घर सङ्गीतको रौनकता यही हो हाम्रो पहिचान त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारको लागि तपाईँहरूमा हामीले पस्केका हौँ आजको लागि पनि कार्यक्रमको निर्धारित समय काट्न लागिसकेको छ आजलाई भने जुहारीको यो आगनीबाट छुट्ने बेला भइसकेको छ फिर नगर्नुहोस् फेरि भोलि पनि अर्को श्रृङ्खला लिएर हामी आउनेछौँ हिरोमाइन माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना बाध्य बाधा कथा कार्यक्रमको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी तथा खेलो जुहारी युट्युब च्यानल सँगै मनोरञ्जनघर.com नमस्कार Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण